बहिनी उर्मिला श्रेष्ठको हत्या भएपछि दाइले भावुक हुँदै यस्तो भने। दर्शक पनि यसैबारे पछिल्लो समयको नयाँ अपडेट समाचार ल्याएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। यस समाचारलाई अन्तिमसम्म हेर्नुहोला, साथै सम्पूर्ण नेपालीमा पुर्याउन सक्दो शेयर गरी सबै सामु पुर्याइदिनुहोला। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर साथ दिनुहोला। अब आउनुहोस् पुरा समाचारतर्फ लागौँ। आइतबार अपराह्न 4 बजेको समय थियो। नेपाल प्रहरीको सशस्त्र प्रहरी गणको टोली विराटनगरमा आफ्नो काममा थियो। तीमध्ये एक टोली स्ट्यान्ड बाई राखिएको थियो र त्यही टोलीमा 3 प्रहरी जवान उर्मिला श्रेष्ठ। दिउँसोदेखि मोरङको लेटाङ नगरपालिका 500 खुवामा छात्रामाथि दुर्व्यवहार भएको भन्दै एकजना शिक्षक विरुद्ध प्रदर्शन भइरहेको थियो। शिक्षा विकास माविका 56 वर्षीय शिक्षक मनोज पौडेलले कक्षा 7 मा अध्ययनरत 14 वर्षीय छात्रालाई शुक्रबार होली पर्वको दिन रङ लगाउने क्रममा यौन दुर्व्यवहार गरेको भन्दै स्थानीयले विद्यालय घेराउ गरेका थिए। नेपाल प्रहरी जवान उर्मिला श्रेष्ठको मोरङमा जनताको सेवा गर्दा गर्दै ज्यान लियो। जनताको सेवा गर्न फिल्डमा खटिएकी उनको जनताले नै ज्यान लिएका थिए। एकजना 6 कक्षामा पढ्ने विद्यार्थीलाई उनकै शिक्षकले यौन दुर्व्यवहार भएको घटना बाहिरिएपछि शिक्षकलाई पक्राउ गर्न पुगेकी उर्मिलालाई गाउँलेले ज्यान लिएका हुन्। मोरङ लेटाङमा मृत्यु भएको हो र उनलाई नेपाल प्रहरीले शोक सलामी दिएर अन्तिम संस्कार गरिएको छ। परिवारकी एक्लै छोरी उर्मिला असामूहिक निधनले उनको परिवारमा वज्रपात परेको छ। विवाह भएको 1 वर्ष पनि पूरा नहुँदै श्रीमती गुमाउनु पर्दा उनको श्रीमानको आँसु उभाएका छैनन्। उनी विक्षिप्त बनेका छन् र उर्मिलाको परिवारका विकास अधिकांश सदस्य प्रहरीमै थिए। उनका एकमात्र दाइ पनि प्रहरीमा जागिरे छन् भन्ने श्रीमान पनि प्रहरी नै हुन्। तराईमा सबै होली मनाइरहँदा उनी भने ड्युटीमा थिइन्। चाडपर्वकै दिन उनको ज्यान गएको हो। बहिनीलाई सदाको लागि विदा गर्नुपर्दा उनका दाइ भावुक भएका थिए। दाइले बहिनीलाई भनेका हरेक कुराहरू याद आइरहेको छ भन्दै भावुक बने। श्रीमती उर्मिला बिरामी भइरहने भएर हाम्रो उपचार गराएर सँगै बस्ने सपना सधैँको लागि उडाइदियो भन्दै उनका श्रीमान भक्कानेका थिए। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। शौचालय जाँदा छिमेकीले बलात्कार गरेको आरोप लगाएको छ। रौतहटको फतुवा विजयपुर नगरपालिका स्थित खेतमा शौच गर्न गएकी एक महिलालाई सोमबार साथै छिमेकीले नै बलात्कार गरेको खुलासा भएको छ। छोरा छोरीकी आमा बलात्कारको शिकार भएको भन्दै प्रहरी कहाँ उजुरी दिएकी छन्। फतुवा विजयपुर नगरपालिका 2 शीतलपुर घर भएकी महिलाले खेतमा शौच गर्न गएको बेला स्थानीय युवकले बलात्कार गरेको भन्दै उजुरी दिएकी हुन्। इलाका प्रहरी कार्यालय लक्ष्मीनियाका अनुसार छिमेकी 29 वर्षीय रूपलाई पटेलले बलात्कार गरेको खुलासा भएको छ। पीडित महिला चिच्याउन थालेपछि पटेलले शरीरका विभिन्न स्थानमा टेकेर घाइते बनाएको समेत प्रहरीको अनुसन्धानमा खुलेको छ। त्यसपछि पटेलले घर छाडेर भागेको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय सही रामनारायण यादवले घटनामा संलग्न पटेलको खोजी भइरहेको बताउनु भएको छ। पीडित महिलालाई स्वास्थ्य परीक्षणका लागि सदरमुकाम गएर पठाएका छन्। उनले भने राति नै फरार भएका पटेललाई अनुसन्धान भइरहेको छ। चाँडै पक्राउ गर्नेछौँ। प्रहरी प्रशासनीय विरुद्ध एमाले रौतहटमा आन्दोलित। एमाले विरुद्ध र प्रहरी प्रशासन नियोजित ढङ्गले डाकेको भन्दै नेकपा एमाले रौतहटले विरोध प्रदर्शन गरेको छ। गठबन्धन सरकार र गठबन्धनका राजनीतिक दलको इसारामा प्रमुख जिल्ला अधिकारी र प्रहरी उपरीक्षक एमालेका नेता कार्यकर्तालाई अनावश्यक दुःख दिने झुटा मुद्दामा फसाउन लागेको भन्दै नेकपा एमाले आन्दोलित भएको हो। ठूलो संख्यामा रहेका एमालेका नेता कार्यकर्ताले जुलुसले जिल्लाको मध्यभाग भरुडामा प्रदर्शन गरेको थियो। एमालेको पार्टी कार्यालयबाट सुरु भएको विरोध रयाली श्रीराम सुगर मिल हुँदै गरुडा मेल चोकमा पुगेर सकिएको सो पार्टीका जिल्ला उपसचिव पलट चौधरीले जानकारी दिए। प्रदर्शनमा उत्रिएकाहरूले प्रमुख जिल्ला अधिकारी कृष्ण बहादुर शाही र प्रहरी उपरीक्षक विनोद घिमिरे विरुद्ध चर्का नाराबाजी गरेका थिए। प्रदर्शनकारीले निर्देशनलाई फसाउन पाइँदैन, पक्षपाती सरकार प्रशासन चाहिँदैन, पक्षपाती सिडिओलाई बर्खास्त गर, निष्पक्ष निर्वाचनको वातावरण तयार गर, षड्यन्त्रकारी प्रहरी प्रशासन मुर्दाबाद, षड्यन्त्रकारी सिडिओलाई कारबाही गर र हर्सा सवारी दुर्घटनाको उच्च स्तरीय छानबिन गर, मुद्दाको वास्तविकता लुकाउनेहरूलाई कारबाही गर र हर्साका सवारी दुर्घटनाको वास्तविकता दोषीलाई कारबाही गर, राजनीतिक प्रतिशोधले निर्दोषलाई फसाउने षड्यन्त्र बन्द गर, सवारी दुर्घटनाको सत्य तथ्य सार्वजनिक गर र लासमाथि राजनीतिक गर्ने घृणित कार्य बन्द गर जस्ता नाराहरू लगाएका राष्ट्रिय युवा संघका स्थानीय कमिटी सदस्य एवं पार्टी जिल्ला कमिटी सदस्य निवेश यादवले जानकारी दिए। गठबन्धन सरकारको इजलासमा रौतहटका प्रमुख जिल्ला अधिकारी र प्रहरी परीक्षकको नेतृत्वमा एमालेका कार्यकर्ताहरूमाथि झुट मुद्दा लाग्ने, गाली बेइज्जती गर्ने तथा बदनाम गर्ने, आवश्यक दुःख दिने कार्य भइरहेकाले एमाले विरोधमा उत्रिएको एमालेका जिल्ला अध्यक्ष त्रिभुवन शाह अमरले बताउनु भएको छ। उनले निष्पक्ष हुनुपर्ने प्रहरी प्रशासन गठबन्धनका नेताहरूको इसारामा एमाले विरुद्ध खुलेआम उत्रिएको आरोप लगाउँदै उनीहरूलाई तुरन्त बर्खास्त गरेर छानबिन गर्नुपर्ने माग गरे। एमालेका केन्द्रीय सदस्य एवं जिल्ला इन्चार्ज उपेन्द्र शाहले एक साता अगाडि नागेन्द्र शाहको नाममा रहेका 17/6163 नम्बरको स्कर्पियो पिकअपले गैर चरपुर सडक खण्डको हर्साहमा ठक्कर दिँदा 2 जनाको मृत्यु र 2 जना घाइते भएका थिए। घटनामा समातिका चालकलाई रिहा गरी प्रहरीले गाडीमा हुँदै नभएका गाडी धनी शाहको नाममा मुद्दा दर्ता गरेर फसाउने षड्यन्त्र गरिएको बताउनु भयो। उनले उक्त दुर्घटना भएको समयमा गाडीमा उनको सवार थिए भन्ने हेरेर थाहा पाउन सडकमा रहेका सीसीटीभी फुटेज र भिडियो क्लिपहरू हेरेर थाहा पाउन सकिने भएको पनि जबरजस्ती
बस्ती शाहलाई फसाउने नेतले मुद्दा दर्ता गरेको भन्दै निर्दोषलाई फसाउने खेलको अन्त्य हुनुपर्छ उनले बताउनु भएको छ। उनले सो दुर्घटना निकै नै दुःखद भएको उल्लेख गर्दै वास्तविकता दोषीलाई पक्राउ गर्न छाडेर प्रहरी प्रशासन निर्दोषको पछाडि लागेको आरोप लगाउँदै घटनामा दोषी देखिएका जो कोही पनि उम्कन नहुरी माग गर्नु भएको छ। केन्द्रीय सदस्य एवं जिल्ला सह इन्चार्ज उद्धव रेग्मीले प्रहरी प्रशासनका पछिल्ला गतिविधिले उनीहरू नियोजित रूपमै एमाले विरुद्ध लागेको प्रश्न देखिएको भन्दै अहिलेकै प्रमुख जिल्ला अधिकारी र प्रहरी उपरीक्षक जिल्लामा रहे वैशाख 30 मा हुने स्थानीय तहको निर्वाचन निष्पक्ष हुनेमा शंका उत्पन्न भएको बताउनु भएको छ। केही दिन अगाडि एमालेका उपमेयर र उडाध्यक्षलाई प्रमुख जिल्ला अधिकारीले कार्यकक्षमै गाली गर्दै दुर्व्यवहार गरेपछि माफी मागेको एमाले स्थानीय कमिटी सदस्य प्रभु शाहका स्वकीय सचिव विजय यादवलाई बिना कारण पक्राउ गर्दा प्रहरीले माफी माग्दै छोडेको घटनालाई स्मरण गर्दै उनले गठबन्धन दलको इशारामा प्रमुख जिल्ला अधिकारी र प्रहरी उपरीक्षकले एमालेका कार्यकर्तालाई बिना कारण दुःख दिने फसाउने योजना बनाएको आरोप लगाउनु भएको छ। अब भित्री पक्राउ गर्न सफल भएको हो। उनीहरूले बलात्कारपछि नाबालिकाको टाउकोमा ढुङ्गा र बियरको बोतलले प्रहार गरेर गम्भीर घाइते बनाएका थिए। छाडीमा फेला पार्दा उनी सकत्याम्य अवस्थामा थिइन्। यौनाङ्ग र ताम्य अवस्थामा भएको प्रहरले भेटाएको थियो। बालिकालाई फागुन 27 गते मोरङको बेलबारी 8बाट खेल्दै गरेको अवस्थामा चोकफन चकलेट दिई ललाई फकाई गरी पीडितको घरबाट 250 मिटर उत्तर पश्चिम दिशाको खर वरिपरिमा करडी गरी बियरको बोतल तथा ढुङ्गा प्रहार गरी ज्यान लिएको कार्यालयका प्रमुख एवं प्रहरी उपरीक्षक जनार्दन जीसीले बताउनु भएको छ। अभियुक्तलाई प्रहरीले शारीरिक र प्राविधिक अनुसन्धानबाट घटना भएको 12 घण्टामा पक्राउ गरेको उपरीक्षक जीसीले जानकारी दिए। उनीहरूलाई श्राद्ध एक अस्पताल एक पसलमा मांसपेशी गरी मामा घरमा गएर बसेको अवस्थामा पक्राउ गरेको प्रहरीले जनाएको छ। आरोपी अजय चौधरी 2 वर्ष अगाडि 2 वर्षीय बालिकाको अपहरणमा मुद्दा करार चलान भई गएको मङ्सिर 18 गते अदालतको फैसलाबाट रिक्त भएका थिए। बालिकाको सब विवत्स अवस्थामा फेला परेको उपरीक्षक जीसीले बताउनु भएको छ। अभियुक्तलाई पूर्व पक्षका लागि 5 दिन अदालतबाट म्याद थप गरेको छ भने घटनाको आरोपमा आजीवन कारावासको माग गरेको प्रहरीले जनाएको छ। करिश्माको अन्तिम संस्कारमा उनका परिवार भक्कानी घटना देखिएका सबैका आँखा रसाए। बिचरी त्यति सानी बच्चीमाथि यस्तो घटना भयो र स्थानीय विश्व निरौला भन्छन्। उनका बाबुआमाले अनेक सङ्घर्ष गरेका थिए र त्यो घटनाले हामी सबैलाई त्रासी दिएको छ। अहिलेसम्म आमाको होस खुलेको छैन र राजकुमारका छोरा केही समय यता बिरामी छन्। 2 छोरी मध्ये एकजना शारीरिक अपाङ्गता भएकी छन् र उनी बोल्न सुन्न सक्दिनन् र काममा नगएपछि राजकुमारलाई आफूसहित 5 जनाको जीवनको धान्न धौधौ भएको छ। गाउँका महिलाहरूको समूहले चन्दा उठाएर उनलाई सहयोग गरिरहेका छन्। समाज सञ्चार जगत र बुद्धिजीवी उद्योग व्यापारी व्यवसायी पनि सरकारको तर्फबाट धन्यवाद ज्ञापन गरिएको लेख बताए। सबै मुलुकहरूसँग मैत्रीपूर्ण सम्बन्ध कायम गर्ने नेपालको राष्ट्रिय नीतिको मर्म अनुरूप छिमेकी राष्ट्रहरू लगायत अन्य कुनै पनि राष्ट्रका विरुद्ध नेपाली भूमि प्रयोग हुन नदिन नेपाल सरकारले प्रतिबद्धता व्यक्त गरेको उनले बताएका छन्। त्यस्तै देशको आर्थिक विकासमा सहयोग पुगाउनेमा मित्र राष्ट्र दात्री निकाय क्षेत्रीय एवं अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूप्रति पनि सरकारले आभार व्यक्त गरेको छ। बैठकले विभिन्न प्रसारण लाइन आयोजनाको लागि जग्गा प्राप्त गर्ने र प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने निर्णय गरेको छ। विशेष अदालतको अध्यक्षमा उच्च अदालत पाटनका न्यायाधीश श्रीकान्त पौडेल र सदस्यहरूमा न्यायाधीशहरू रमेश कुमार पोखरेल र यमुना भट्टराई, शालिग्राम कोइराला र बलभद्र वास्तुला र खुशी प्रसाद थारूलाई तोक्ने निर्णय गरिएको छ। त्यसैगरी राजस्व न्यायाधिकरण काठमाडौँको कानून सदस्य एवं अध्यक्षमा उच्च अदालत पाटनका न्यायाधीश टेक प्रसाद ढुङ्गानालाई तोक्ने निर्णय भएको छ। खानेपानी महसुल निर्धारण आयोगको अध्यक्ष एवं सदस्य सिफारिस समितिको सदस्यमा भूपेन्द्र प्रसाद आर्यलाई नियुक्त गरिएको प्रवक्ता कार्कीले जानकारी दिनुभयो। सरकारले भूतपूर्व ब्रिटिश गोर्खा सैनिकहरूलाई सम्बोधन हुन बाँकी रहेका मागहरूका बारेमा संयुक्त अधिराज्य सरकारसँग वार्ता गर्न संयुक्त अधिराज्यका लागि नेपाली राजदूतको नेतृत्वमा नेपाली प्रतिनिधि मण्डल गर्ने निर्णय गरेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। अमेरिकाबाट जहाज चढेर नेपाल आइपुगी 7वटा साँढे। अमेरिकाको सिकुबाट प्लेन चढाएर ल्याएको 7वटा साँढे 3 दिनको हवाई यात्रापछि शुक्रबार काठमाडौँ आइपुगेका छन्। गाईको नस्ल सुधार तथा दूध विकासका लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालयले खरिद गरेको 7वटा साँढे नेपाल आइपुगेका हुन्। 23 फेब्रुअरी अर्थात् 11 फागुनमा अमेरिकाको सिकागोबाट हिँडाइएको उक्त साँढेहरू कतारको राजधानी दोहा, भारतको राजधानी नयाँ दिल्ली विमानस्थल हुँदै 3 दिनको जहाज यात्रामा काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेको मन्त्रालयले अन्तर्गतको नेपाल लाइभ स्टार सेक्टर र नोभेम्बर आयोजनाले जनाएको छ। भारतको नयाँ दिल्लीसम्म कतार एयरबेजमा ल्याइएका साँढेहरू त्यसबाट भने नेपाल एयरलाइन्सको जहाजमा चढेका थिए। नेपाल ल्याएका साँढेहरू मध्ये 2वटा शक्ति 100% शुद्ध
होलिस्टन जातका हुन् भने 5वटा 100% शुद्ध जर्सी जातको भएको आयोजनाका अनुगमन तथा मूल्याङ्कन अधिकृत डाक्टर केशव भट्टले जानकारी दिए। शुक्रबार आइपुगेको साडीहरू अहिले काठमाडौँमै आइसोलेसनमा राखेको र केही दिनमा पोखरामा रहेको बिर्री उत्पादन केन्द्रमा पठाइनेछ। कृत्रिम गर्भधान मार्फत नस्ल सुधार र दूध उत्पादन बढाउन 170 वर्षपछि स्केलमा पहिलो पटक 100% शुद्ध साडीहरू नेपाल ल्याएका छौँ। यस राष्ट्रिय पशु प्रजनन कार्यालय पोखरामा लगेर नस्ल सुधारमा प्रयोग गरिनेछ। भट्टले अनलाइन खबरसँग भने जङ्ग बहादुरले 1907 मा ल्याएपछि पहिलो पटक अमेरिकाबाट साडी ल्याई आयोजनाको दाबी छ। नेपाल ल्याएका मध्ये 2वटा साडी शुद्ध होस्टेल र 5वटा जर्सीका साडी हुन् र 10 देखि 12 महिना उमेरका यी साडीहरूको कुल 2300 किलो छ। साडीहरू नेपाल ल्याउन मेडग्रम नामक सप्लायर्सले ठेक्का पाएको थियो र शिकागोदेखि पोखरासम्म पुर्याउन कुल 1,30 लाख सप्लायर्सले ठेक्का पाएको आयोजनाले जनाएको छ। दूधका लागि किसानले व्यावसायिक रूपमा पालेको गाईमा उन्नत जातको नस्ल सुधार गर्न यी साडीहरू ल्याएको भट्टले बताए। राष्ट्रिय पशु प्रजनन कार्यालय पोखरामा यी साडी मार्फत सङ्कलन हुने बिर्री स्थानीय नेपाली गाईलाई क्रस गराउँदा 50% गुण सर्छ। यसले हाम्रो गाईहरूको दुग्ध उत्पादन क्षमतामा बढ्छ र अनुगमन तथा मूल्याङ्कन अधिकृत डाक्टर भट्टराईले भने 18 देखि 21 महिनाका हुँदा वयस्क हुने यी साडीहरूबाट उत्पादन हुने बिर्री नस्ल सुधारका लागि उच्च कोटिको हुने राष्ट्रिय पशु प्रजनन कार्यालयले जनाएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। 2वटा मोर्चाको आकस्मिक बैठक नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कार्यालय बन्द गर काठमाडौँ बस्यो र नेपालका क्रान्तिकारी देशभक्त प्रगतिशील राजनीतिक शक्ति र नेपाली जनताको राष्ट्रिय रूपमा अस्वीकृत विरोध र देशव्यापी सङ्घर्ष गर्दा गर्दै पनि देउवा सरकारले रातारात एमसीसी कन्फ्याट पारित गर्न मूर्खता गरिरहेको छ। विज्ञप्तिमा यस्तो छ, राष्ट्रका विरुद्ध घोषणा गरिएको बन्द कार्यक्रमलाई पुरै तागतका साथ सफल पार्न देशभक्त वामपन्थी प्रगतिशील सच्चा लोकतन्त्रवादी लगायत आम जनसमुदायमा अनुरोध गरिएको छ। यसका विरुद्ध राष्ट्रिय रूपमा प्रतिवाद सङ्घर्ष सञ्चालन गर्नु देशभक्त नेपाली जनताको कर्तव्य हुन पुगेकाले विषयको यही संवेदनशीलतालाई दृष्टिगत गरी हामी 6 कम्युनिस्ट पार्टी र 2 मोर्चाले तत्कालीन जनसङ्घर्षको कार्यक्रम घोषणा गरेका छौँ। यसलाई पुरै लगातार तागतका साथ सफल पार्न देशभक्त वामपन्थी प्रगतिशील र सच्चा लोकतन्त्रवादीहरू लगायत आम जनसमुदायमा विनम्र अनुरोध गर्दछौँ। साथै आज एमसीसीको विरोधमा आन्दोलनमा घाइते सम्पूर्ण देशभक्त योगदानहरूको स्वास्थ्य लाभको कामना गर्दछौँ। विज्ञप्तिमा भनिएको छ, नेपाल बन्दको घोषणासहित संयुक्त प्रेस विज्ञप्ति जारी गर्नेहरूमा नेकपा महासचिव विप्लव, नेकपा नौ क्रान्तिकारी माओवादीका महासचिव मोहन